जय मसी अब हाम्रो सानो नानीहरू बाबुहरू आजदेखि तल सब स्कुलमा धेरै बिहा भएको थियो अनि फेरि आजदेखि जाँदैछ र हामी चाहिँ अलिक ठुला नानीहरू यस ख्रिस्टमा होइन नयाँ सृष्टि हो र ठुला नानीहरू बसेर अनि परमेश्वरको वचन जीवित वचन उहाँको मुखबाट निस्केको वचनलाई हामी ध्यानसँग सुन्नेछौँ तयारी हुनुहुन्छ एकदमै अनुशासित र मग्न भएर हामी सिक्नेछौँ अनि साँच्चै नै प्रभु हाम्रो बिचमा हुनुहुन्छ आज धेरै अनुहारहरू जो धेरै ग्यापमा भएको थियौँ हामीले हाम्रो शरीरका केही अङ्गहरू हामीसँग नहुँदा कस्तो हुन्छ हामीलाई सानो अङ्गमा चोट पर्दा घाउ लाग्दा कस्तो हुन्छ होइन अनि साह्रै त्यसले गर्दा सबै शरीरलाई नै एक प्रकारले गाह्रो हुन्छ अप्ठ्यारो हुन्छ त्यस्तै हामी मध्येका केही शरीरहरू शरीरका अङ्गहरू नहुँदाखेरि हामीलाई एक प्रकारको केही न केही नपुगेको एउटा खल्लो अनि त्यहाँ केही एक प्रकारको केही खड्किरहेको जस्तो भइराखेको अवस्थामा फेरि आज हामी एउटै शरीर अलिकति मजबुत शरीर भएका छौँ अङ्गहरू विभिन्न जोडिएर प्रभुलाई धेरै धन्यवाद होस् र साँच्चै नै गर्मी महिना सुरु भएको छ अनि गर्मी महिनासँगै मच्छर पनि आउन थालेका छन् अलिअलि यता गर्दा हिजो बेलुका एउटा मच्छर आएर मलाई भन्दै थियो होइन कानमा आएर भन्दै थियो दाजु कतै चिसो रगत छैन मलाई भनेर होइन सोध्दै थियो उसले अनि मैले भने तिमी स्वतन्त्र छौ खानु सक्छौ भनेर होइन त्यस कारण अब गर्मी महिना सुरु भएको छ अघि पनि सूचनामा यहाँले सुन्नुभयो अब हामी साँच्चै बिहान सदा सात बज्दाखेरि घाम झुल्केकै हुँदैन थियो अहिले छ बजे लगभग झुल्किन थालिसक्छ अनि हामी आठ बजे भेला भएर सङ्गतिमा प्रभुको महिमा गर्दै जाँदैछौँ हामी सवा आठ अनि साढे आठ हुन थालिसकेको थियो अब चाहिँ हामी आठ बजेदेखि नै पनि सङ्गति गर्दै जानेछौँ चोरले घर खोल्दै गरेको बेलामा एकजना विश्वासीले भन्नुभएछ प्रेज द लर्ड हालेलुया भनेको सुनेर चोर चाहिँ भागेछ क्या सुइगुन्चा ठोकेछ किन भन्दा ओहो प्रेस्तो भर अनि हानि हाल भनेर सुनेछ क्या प्रेज द लर्ड अनि हालेलुया भनेको चाहिँ प्रेस्तो भर हानि हाल भनेर सुनेछ अनि उसलाई चाहिँ असाध्यै डर लागेर सुइगुन्चा ठोकेछ साँच्चै हामीले बोल्ने शब्दहरू परमेश्वरीय भाषाहरू बाइबलीय भाषाहरूमा जीवन शक्ति परिवर्तन थुप्रै कुराहरू छ त्यस कारण हामी बोल्छौँ हामी परमेश्वरको महिमा गर्छौँ परमेश्वरको आराधना गर्छौँ जसको निम्ति उहाँले हामीलाई चुन्नु भएको छ र बोलाउनु भएको छ प्रभुलाई धेरै नै धन्यवाद होस् आज हामी एउटा विशेष कुरा एकदम ध्यान दिनुहोस् है यता एकदमै हामी आज परमेश्वरको वचन एउटा विशेष विषयमा हामी हेर्छौँ परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ भन्ने विषय हो परमेश्वर अनन्त हुनुहुन्छ यहाँ मूसाले भजन सङ्ग्रह 90 एकदेखि पुरै हामीले त्यहाँ पढ्दाखेरि पाउँछौँ कसरी उसले प्रार्थना गर्दैछ त कसरी उसले प्रार्थना गर्दैछ मानिस के हो परमेश्वर को हुनुहुन्छ तुलना गरेर उसले भन्दैछ अनि म तपाईँलाई तिनवटा कुरा सुरुमा यहाँ भन्न चाहन्छु तिनवटा कुरा परमेश्वरको सुरु छैन अन्तमै छैन एकदमै तपाईँले ध्यान दिएर सुन्न सक्नुहुन्छ लेख्न सक्नुहुन्छ परमेश्वरको सुरु पनि छैन अन्त पनि छैन मानिसको चाहिँ सुरु छ अन्त छैन मानिसको सुरु छ अन्त छैन परमेश्वरको सुरु पनि छैन अन्त पनि छैन मानिसको चाहिँ सुरु छ त्यसपछि अन्त छैन अनि शैतानको चाहिँ सुरु पनि छ अन्त पनि छ फरक बुझ्नु हो परमेश्वरको सुरु पनि छैन अन्त पनि छैन मानिसको सुरु छ अन्त छैन शैतानको सुरु पनि छ अन्त पनि छ ऊ चाहिँ नाश हुनेवाला छ कति अचम्मको कुरा छ मेरो अनि आज हामी हाम्रो सुरुवात मानिसको सुरुवात परमेश्वरले गर्नुभयो परमेश्वरको सुरुवात कसैले गरेन कसैले पनि गरेन उहाँलाई कोही कोही मान्छेहरू अलिक बढी जान्ने भएर भन्छ परमेश्वरले चाहिँ कसले बनाएर त परमेश्वरलाई कसले भन्नुपर्छ मान्छेले बनाउनुपर्छ त लै सानो सानो लै भनेर अलिकति धातुहरू जम्मा गरेर के जम्मा गरेर ढुङ्गाहरू काठहरू बनाएर जम्मा गरेर मानिसहरूले बनाउनुपर्छ परमेश्वरलाई बनाइरहनु आवश्यकता छैन उहाँको सुरु पनि छैन उहाँको अन्त पनि छैन उहाँलाई के हुन्छ हामीले उहाँको विषयमा सम्पूर्ण रूपमा जान सक्दैनौँ तर हाम्रो सुरुवात छ उहाँले सुरुवात गर्नुभयो मानिसलाई त्यसपछि हाम्रो अन्त चाहिँ छैन अन्त छैन हाम्रो कहिले पनि मानिस अन्त्य हुँदैन अनन्त
दण्डमा अनन्त जीवनमा मानिस प्रवेश गर्छ। ख्रिस्ट येशूमा भएकाले दण्डको आज्ञा छैन रोमी आठको, ऊ अनन्तसँग परमेश्वरसँग हुन्छ। यति महत्त्वपूर्ण विषय भएर हाम्रो लागि अनि सधैँभरि परमेश्वरसँग हुन्छ, उसको अन्त छैन जो हामीहरू छौँ। हामी हाम्रो कहिले पनि अन्त छैन, हामी परमेश्वरका छोराछोरी भएका छौँ। त्यसपछि जसले परमेश्वरलाई चिन्दैन, जसले येशू ख्रिस्टको वचनलाई स्वीकार गर्दैन, परमेश्वरको छोराछोरी भएका छैनन् उनीहरू अहिलेसम्म। येशू ख्रिस्टले मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहणै गरेका छैनन्, हृदयदेखि उनीहरूले स्वीकार विश्वासै गरेका छैनन्, ती मानिसहरूको चाहिँ उनीहरूको पनि अन्त छैन। तर कहाँ अनन्त अनन्त दण्ड। अनि सैतान, सैतानको चाहिँ सुरु पनि छ। सैतान कहाँबाट सुरु भयो? स्वर्गमा नै परमेश्वरको आराधना गर्नलाई, परमेश्वरले बनाएर राख्नुभएको लुसिफर नाम चलेको, लुसिफरको अर्थ एकदम त्यो नामको अर्थ चाहिँ राम्रो, अशान्ति राम्रो, परमेश्वरलाई आराधना गर्ने। तर एक दिन उसले के भन्छ, यसैया 14 अध्याय चाहिँ के 28 अध्याय हेर्दाखेरि, हो तपाईँको कुर्सी छोड्नुहोस् छोड्नुहोस्, अब तपाईँ म त्यहाँ बस्नुपर्छ। बनाएको परमेश्वरले उसलाई आराधना गर्न, परमेश्वरको आराधना गर्न उसलाई बनाएको, उसले के भन्दैछ, तपाईँ छोड्नुहोस् तपाईँ छोड्नुहोस्, त्यो कुर्सी अब मेरो। त्यसपछि हे तपाईँ कसले भन्ने भयो, उसले म तिनचोटिसम्म भन्यो, त्यसपछि जा भनेर परमेश्वरले खसाइदिनु स्वर्गबाट। अनि एक तिहाई ऊ पृथ्वीमा आयो, आफ्ना सेनाहरूसहित लिएर, आराधनाको झुन्ड लिएर ऊ एक तिहाई आयो, अनि दुई तिहाई चाहिँ स्वर्गमै परमेश्वरको आराधना गरिरहेको छ। गब्रियल स्वर्गदूत, माइकल स्वर्गदूतहरू माथि नै छ, विश्वासीहरूलाई सहायता गर्न परमेश्वरले पठाउनुहुन्छ। गब्रियल येशू ख्रिस्ट जन्मिनुभन्दा अगाडि नै जन्मिनु हुन्छ भनेर, येशू ख्रिस्ट कन्याद्वारा जन्मिनुहुन्छ भनेर भन्न आउनुहुने, अनि त्यसपछि दर्शन दिन आउनुहुने, अनि माइकल स्वर्गदूतले सहायता गर्नुहुने, उहाँ परमेश्वरका सहयोगी, हामी विश्वासीहरूको सहयोगी भएर बस्नु भएको छ। दुई तिहाई चाहिँ, त्यसपछि एक तिहाई लुसिफर चाहिँ पृथ्वीमा खसाल्यो, त्यही गर्न सैतान सुरुवात भयो। स्वर्गमा नै उसले घमण्ड गरेर म परमेश्वर भनेर त्यहाँबाट सैतानको सुरुवात भयो। सैतानको सुरु छ, सैतानको के पनि छ है, अन्त पनि छ। अब एक दिन येशू ख्रिस्टले त्यसलाई खतम गर्दै हुनुहुन्छ। एकचोटि क्रुसमा आएर उहाँले सैतानलाई खतम पार्नु, त्यसको योजना आएर उहाँले खतम पार्नु, अब पूर्ण रूपमा त्यसलाई अन्त गर्न उहाँ फेरि पनि आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यसको पूर्ण रूपमा खतम हुने समय आउँदैछ। त्यस कारणले परमेश्वर अनन्त हुनुहुन्छ। आजको विषय हाम्रो यही हो। आज हामी धर्मशास्त्र बाइबल भजन 90 हामी हेर्नेछौँ। भजन 90 यहाँ पढाउन सक्नुहुन्छ, र भजन 90 केही पदहरू हामी पढ्नेछौँ यहाँबाट। 90 नै हामी यहाँ पढौँ, र मेरो बाइबलमा यसरी लेखिएको छ, परमेश्वरका जन मूसाको प्रार्थना एक पदमा, हे प्रभु पुस्तादेखि पुस्तासम्मकोमा हाम्रा वासस्थान हुनुभएको छ। कहिलेदेखि कहिले? पुस्तादेखि पुस्ता, उहाँको के छैन रे, सुरु पनि छैन अन्त पनि छैन, हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा पृथ्वी र संसार तपाईँले सृष्टि गर्नुभन्दा अघिदेखि, अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। हामी कसरी प्रार्थना गर्छौँ, हे परमेश्वर तपाईँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, तर मलाई चाहिँ चाहियो, मलाई चाहिँ डिमान्ड मेरो यो छ, चाहियो, म किन निको नभएको, मलाई किन खाँचो परेको, म किन आवश्यकता हुनु पर्ने, के म तपाईँको सन्तान होइन, के तपाईँको म अर्कै बढेको हो र भन्ने जस्तो कुरा गर्छौँ हामी कहिले, है किन किन वाइ वाइ गॉड, के हो मलाई हेर्नु पर्दैन, के म सौताको छोरो हुँ, कहिले हाम्रो प्रार्थना गराइ त्यस्तो हुनसक्छ। अनि याकुबले लेख्छन् बडो मजासँगले, होइन याकुबको पुस्तकमा, तिमीहरू माग्न त माग्छौ तर पाउँदैछौ किन, यो बेठिकसँग माग, गलत प्रकारले आफ्नो अभिलाष आफ्नो स्वार्थ पुरा गरेर माग्छौ, हाम्रो प्रार्थना चाहिँ यस्तो हुन्छ। तर मुसाले यो भजन 90 कसरी प्रार्थना गर्दैछन् कि, दुई पदमा अघि हेरि हामीले हेरिहाल्यौँ, पहाडहरू उत्पन्न हुनुभन्दा अथवा पृथ्वी र संसार तपाईँले सृष्टि गर्नुभन्दा अघिदेखि अनादिदेखि अनन्तसम्म तपाईँ परमेश्वर हुनुहुन्छ। वा त्यतिखेर परमेश्वर कति मख पर्नुहुन्छ मलाई चाहिँ, ए मख त बाहिरको आवश्यकता छैन, उहाँलाई थाहा छ हामी को उहाँ को हुनुहुन्छ, तर कमसेकम मेरो छोराले मलाई यसरी आदर गर्दैछ। त्यसपछि तिनपुरमा तपाईँले मानिसलाई धुलोमा फर्काइदिनुहुन्छ र भन्नुहुन्छ, ए मानिसको सन्तान हो फर्केर जाओ, कसको हातमा छ हाम्रो सास, हाम्रो धुकधुकी कसको हातमा छ, प्रियहरू उहाँको हातमा छ, उहाँले हाम्रो जीवन सुरुवात गर्नुभयो आमाको गर्भमा, हामीले नसोचेको अवस्थामा, कसैले नसोचेको अवस्थामा कुन प्रकारले कस्तो प्रकारले बनाउने, गोरो कालो बनाउने, खैरो बनाउने, त्यही परमेश्वर होइन जसले खैरै जन्माइरहनु भएको छ, कालै जन्माइरहनु भएको छ, हामीलाई गाउँ घरै जन्माइरहनु भएको छ,
को छमन तेल अलग अति यह तेती करने में और की शुरू आया जाता गाल अलग अति पुक्का पर ऐसा अलग अति ऐसा सोचे और को शुरू आया जाता भाई ना इस कसरी बनाऊंगी वाले हम रोजाना आम को गर्व में गर्व ना बाल वाले ट्रैवल है फरक फरक और वाल में लिया हुआ है सो विश्व में भाई का आठ और मैंने शुरू सभी फरक सा भाई आठ और पूरी बसा विश्व को जनसंख्या सबै फरक छ कोही पनि मिल्दैन इवन म हामी भन्ने गर्छौँ झन्नै तुरुस्तै रहेछ है मेरै आमा जस्तो मेरै छोरा जस्तो मेरै फलाना दाइ दाइदी जस्तो पनि भन्छौँ तर होइन केही न केही फरक छ यहाँ यद्यपि जुम्लेमा पनि केही न केही फरक छ हाम्रो राजदाईको छोराहरू शिशिर बसन्त हाम्रो बिचमा हुनुहुन्छ है केही न केही फरक छ उहाँहरूलाई कसरी चिन्नुहुन्छ हे शिशिर भन्दा बसन्त आउने हो कि बसन्त भन्दा शिशिर आउने हो कि कसरी चिन्नुहुन्छ मलाई बडो गाह्रो पर्छ अनि म कोठीले यसो हेरेर मात्रै अनि म बोलाउने बेलामा अहिलेसम्म पनि शिशिर यता हो भन्दिनँ बसन्त यता हो भन्दिनँ पहिले हेर्छु उठ पहिले हेर्छु त्यसपछि कोठी मान्छ कि तल छ छैन भन्ने हिसाबले विचार गर्छु अनि त्यसरी मात्रै मैले नै छुट्याउने गरेँ तर परमेश्वरलाई थाहा छ त्यो कुरा अनि हामीले पनि थाहा पाउन सक्छौँ केही न केही भिन्नता राख्नु भएको छ परमेश्वर फरक फरक अनि मानिसको सास मान्छेको धुकधुकी उहाँको हातमा छ के हो हाम्रो विचार हामी परमेश्वरलाई जान्ने चिन्ने मान्छेहरू हामी कुनै कुरामा सेकी लाउँदैनौँ परमेश्वरले हाम्रो दुखदुखी लानुहुन्छ धुलोमा फर्काइदिनुहुन्छ यहाँनिर त्यही कुरा बताउँदैछन् अनि चार पदमा किनकि हजार वर्ष त तपाईँको दृष्टिमा बितेर गएको हिजो जस्तो मात्र हो र रातको एक भर जस्तो अस्ति बुधबार म मिडिङ सर्भिसमा तल भन्दै थिएँ म एउटा चक्लेटको निम्ति हाफ कन्टु लाएर होइन अनि त्यो आहारमा गाउँमा स्कुल छुट्टी भएपछि दौडिँदै गर्दाखेरि लडेँ अरे के हो थियो मेरो उद्देश्य एउटा चक्लेट खानु थियो चक्लेट खानु थियो अनि तर चक्लेट प्राप्त गर्न दौडिँदाखेरि भोकै भइरहेको अवस्थामा लडेको दुख्यो अनि त्यसपछि झन् गाह्रो भयो अनि म रुँदै फर्किएँ अनि त्यो दिन हिजो जस्तो लाग्छ मलाई अहिले गर्दै जाँदाखेरि झन्डै झन्डै तिसवटा वर्ष गइसकेछ तिसवटा वर्ष गइसकेछ तपाईँहरूलाई थाहा छ कतिजना यहाँ बुवा आमाहरू हुनुहुन्छ उहाँलाई थाहा छ हिजो भर्खर गुच्छा खेले जस्तो लाग्छ गुच्छा त त्यो बेला थिएन होला कपी खेले जस्तो लाग्छ होला गट्टा खेले जस्तो लाग्छ होला तर हेर्नु त हेर्दा हेर्दै समय बितेको मन त बुढो के अरे के भन्छ नि एउटा गीत छ नि होइन मान्छे बुढो मन बुढो भएको छैन अझै पनि उमेर गएको छैन भन्ने एउटा सान्त्वनाको गीत पनि छ तर के गर्नु हेर्दा हेर्दै अब डाँडामाथिको घाम जुन भन्छ नि भइसकेको छ कतिखेर जाने थाहा छैन त्यसैले यहाँ किनकि हजार वर्ष त तपाईँको दृष्टिमा बितेर गएको हिजो जस्तो मात्र हो र रातको एक पहर जस्तो मात्रै हो उहाँ सधैँ हुनुहुन्छ उहाँको लागि केही पनि छैन सबै तर हामी कति पुस्ता फेरिराखेका छौँ हामी पनि हेर्दा हेर्दै ढङ्गमा आइसकेका छौँ हामीलाई थाहा छैन अझै के गर्ने के गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ तर केही हुनेवाला छैन केही हुनेवाला छैन हातमा लागेको सुन्न आउनेवाला छ हामी हातमा लागेको सुन्न आउनेछौँ केही केही गरेर यहाँबाट हामी फर्किन सक्दैनौँ पृथ्वी हाम्रो एउटा डेरा हो परमेश्वरले जे दिनु भएको छ त्यसमा हामी आनन्द गर्ने प्रभु धन्यवाद भनेर बस्ने सोलोमनले सबै कुराको अनुभव गरे पृथ्वीमा भएका सबैभन्दा उत्कृष्ट राजा धनी राजा बुद्धिमान राजा उनीसँग जति बुद्धि कोषमा थियो उनीसँग जति धन कोषमा थियो ती राजाले अन्तमा श्रीमती मात्रै हजारौँ ल्याए एउटा गर्दा अर्को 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 फरक फरक गर्दा के अरू फरक पाउँछु कि होइन सबै कुरा धन सम्पत्ति बगैँचा लाएर हुन्छ कि के गरेर हुन्छ सम्पूर्ण प्रकारको अनुभव गरेपछि लास्टमा सूर्य मुनि गरेको सबै कुरा के अरे के अरे सोध्यो भन्छ हामी के गर्न लागिरहेछौँ हातमा लागेको सुन्न उहाँको गर्नु उनीहरू त्यस्ता व्यक्तिहरूले हाम्रो उदाहरण हाम्रो अगाडि त्यो साक्षी छ केही हुनेवाला छैन हामीसँग जे छ प्रभु हामी उहाँलाई धन्यवाद दिन सक्छौँ हाम्रो प्रार्थना पाँच पदमा बाँडले लगे चाहिँ तपाईँ तिनीहरूलाई लैजानुहुन्छ तिनीहरू निद्रा जस्तै हुन् बिहान तिनीहरू बढ्ने घाँस जस्तै हुन् बिहान बढ्छ दिउँसो हुँदैन त्यसपछि निद्रा जस्तै एकछिन सुतेको उठ्दा छैन त्यस्तै हो हाम्रो आयु केही पनि होइन निद्राबाट बेउजिँदाखेरि अर्कै संसारमा बेउजिने हो थाहा छ कसैलाई छैन तर प्रभुलाई धन्यवाद होस् हामी यस्तो संसारमा निद्राबाट बेउजिँदैछौँ एक दिन हामी सुत्दै हो निद्रामा बढेको सुतेको सुतै हुन्छौँ तर जब उठ्छौँ हामी येशू ख्रीष्टलाई देख्नेछौँ त्यहाँ हामी येशू ख्रीष्टलाई देख्नेछौँ अरू निद्राबाट बेउँदाखेरि झलेसम्म हुँदा कहाँ देख्छ जताततै दुर्गन्ध जताततै आफू कहाँ आफ्नो स्थान उनीहरूलाई कहाँ हो थाहा छैन है तर हामीलाई हाम्रो स्थान अहिलेदेखि थाहा छ हामी निन्द्रामा पर्छौँ अनि एक दिन जब उठ्छौँ हाम्रो सामान्य येशू ख्रीष्टलाई देख्छौँ हाम्रो परमेश्वरलाई देख्छौँ उहाँको अङ्गालो देख्छौँ उहाँको अङ्गालोमा हामी खुर्र जान्छौँ उहाँले हामीलाई हक गर्नुहुन्छ वा कति आनन्द आउँछ
त्यसकारण हाम्रो निन्द्रा हामी निन्द्रामा परेको केही फरक पर्दैन. मेरो रातको निन्द्राको विषय मात्रै कुरा गरेको होइन, हामी सुन्थ्यौँ सुन्थ्यौँ हुँदैछौँ यति कुन दिन थाहा छैन. त्यस कारण यो सबै कुरा प्रभुलाई थाहा छ. छपद बिहान त्यो मौलाउँछ र पढ्छ, बेलुका त्यो काटिन्छ रोइनेछ. सात पद किनकि तपाईँको रिसले हामी नष्ट भएका छौँ र तपाईँको क्रोधले हामी विचलित भएका छौँ. र आठ पद तपाईँले हाम्रा अधर्महरू हाम्रो सामु राख्नु भएको छ, हाम्रा गुप्त पापहरू आफ्नो चेहराको उज्यालोमा राख्नु भएको छ. हाम्रो सबै कुरा यसको मतलब सबै कुरा परमेश्वरलाई थाहा छ. परमेश्वरबाट हामी कहीँ पनि लुक्न भाग्न सक्दैनौँ. भजन सङ्ग्रह 139 भजन लेखकले भन्छ, म कहाँ जाउँ भागेर धेरै पर गयो भने पनि तपाईँले त्यहाँ देख्नुहुन्छ. गहिरो एउटा खाल्टो खनेर त्यहाँ लुक्यो भने उहाँले देख्नुहुन्छ. उहाँले नदेखेको के छ, कहाँ छ. हिजो हामी सुसमाचार प्रचारमा कृष्ण भाइ म भन्दै थियौँ, यो बिहान त्यहाँबाट आउँछ, बेलुका त्यतै जान्छ. यो कति गइसक्यो होला, यो कसले विचार गरेको छ, के होला त्यो घाम, यो बादल, यो आकाश. जब माथि यसो फर्केर हेर्दाखेरि ताराहरू हेर्दा अचम्म लाग्दैन, यो कहाँबाट भयो, यो किन भयो. अनि सबै पुस्ताको मान्छेले हेरिरहेका छन् तर उनीहरू किन यस्तो छ भनेर विचार गर्न सक्दैन. हामी चाहिँ सक्दछौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ. जब म आकाशका तारालाई हेर्छु प्रभु धन्यवाद दिन्छु. भजनका थुप्रै प्रभुका दासहरूले भनेका छन्, कोरियाका मानिसहरू चाहिँ आएर नेपालमा राम्रो कोठा दियो भने पनि उनीहरू कोठामा सुत्दैन अरे, सिरक दसाउनको लागि सबै सत्कार चाहिँदैन अरे. मलाई एउटा सानो तकिया दिनुहोस् दिनुहुन्छ अरे, हुँदैन भने एउटा सानो चेन दिनुहुन्छ, म मानिन्छु कौसीमा गएर सुन्छु हुन्छ होइन, कौसीमा गएर सुन्छु. साँच्चै भने किन, मलाई चिसो मनपर्छ. कोरियाभन्दा चिसो नेपाल गहिले पनि छँदै छैन, त्यस कारण मलाई चिसै मनपर्छ. म माथि नै सुन्न चाहन्छु अरे, म खुल्ला आकाशमा फर्केर सुन्न चाहन्छु, उत्तानो भएर भन्छ. किन ती सबै ताराहरू हेर्दैछु, परमेश्वरलाई महिमा गर्दै प्रार्थना गर्दै सुन्न मनलाई सुन्छ. किन के तिमीहरू गएछौ, तारा त्यहाँ चाहिँ छैन, हाम्रो कोरियामा यस्तो तारै देखिँदैन. प्रभुलाई धन्यवाद छ, हामीलाई कति कुराहरू हेरेर परमेश्वरलाई धन्यवाद दिन हामी सक्छौँ. हाम्रो प्रार्थना, हाम्रो जीवनशैली, हामी खुसी हुन सक्छौँ, सन्तुष्ट दिन सक्छौँ. वा प्रभु, आज म तपाईँमा हुन पाएकोमा असाध्य गर्व गर्छु. यो जस्तो मेरो आनन्दहरू मैले फर्केर जाने बेला पनि त्यो अरू आनन्द गरिरहेको देख्छौँ, अनि यिनीहरू यस्तो आनन्द म त खै भनेर हामी दिक्क लाग्न सक्छौँ. होइन प्रिय, होइन, त्यो आनन्द केही पनि होइन. तिनीहरू दुई चार दिन आनन्द गर्छ, दुई चार वर्ष आनन्द गर्छ, अनि सधैँभरि उनीहरू सन्तापमा जान्छ, सधैँभरि दुवाएर कष्टमा जान्छ. तर हामी चाहिँ सधैँभरि आनन्द गर्ने ठाउँमा जाँदैछौँ. त्यस कारण अहिलेदेखि हामी प्र्याक्टिस गर्छौँ, ओ आनन्द, ओ त्यहाँको आनन्द, ओ आनन्द, त्यो कुरा माथिका कुरालाई विचार गरेर हामी जान्छौँ, हिँड्छौँ. नभए किनकि हाम्रा सबै दिनहरू तपाईँकै क्रोधमा बितेका छन्, हामी आफ्ना वर्षहरू सुस्किरामा बिताउँदछौँ. हाम्रा सबै पापहरू पनि उहाँको उपस्थितिमा छन्, उहाँले हाम्रो पापहरूको लेखा लिनुभयो भने त्यो धेरै छ, तर त्यो पापलाई हामीलाई हेर्नुहुन्न, सम्झिनुहुन्न. उहाँले हामीलाई उहाँले धर्मी बनाउनु भएको कुरालाई मात्रै हेर्नुहुन्छ. मैले मेरो एकलौटे पुत्र येशु ख्रीष्टलाई पठाएर कलवरी क्रुसमा ती मेरा सबै मानिसहरूको निम्ति बगाएको रगत, जुन रगतले धोइएका छन्, पखालिएका छन् भने शुद्ध पारिएका यी मानिसहरू, यी सन्त, मेरा छोराछोरी भन्नु उहाँले, हामी प्रत्येक पापीलाई, हरेक पापीलाई, हरेक विश्वासीलाई उहाँले येशु ख्रीष्टमा हेर्नुहुन्छ. कहिले पनि हाम्रो व्यक्तिगत पापलाई हरेक उहाँको खातामा पल्टाएर आज तैँले यसो गरिस्, पहिले तैँले यसो गरिस्, पछि तैँले यसो गरिस् भनेर लेखेर राख्नुहुन्न उहाँ. तर जहिले पनि उहाँले यसो यसमा हेर्नुहुन्छ, मैले मेरो पुत्रको रगत सबै बलिदान गरेको छु, तिमीहरूको पाप भयो. त्यस कारण त्यो रगतद्वारा मात्रै हामी उहाँ कहाँ पुग्न सक्छौँ, उहाँले हामीलाई त्यही रगतद्वारा निर्दोष गराउनुहुनेछ. 10 पद आजको मुख्य पद, 10 र 12 पद, हाम्रा आयुहरू, आयुका दिनहरू 70 वर्ष हुन्छन् अनि बलको कारणले 80 वर्ष भए तापनि तिनीहरूको बल मेहनत र सोक्ने हो, किनकि त्यो चाँडै शेष हुन्छ र हामी उडी जानेछौँ. हाम्रो आयु कति रे, 70 वर्ष. यहाँ त 70 वर्ष अनि बलले भयो भने कति, 80. स्वर्ग आयु विश्वमा भएका मानिसहरूको आयु यति नै हो, 70 देखि 80 वर्ष, 70 वर्षै हो. बलले भयो भने 80, कोही कोही 100 पनि बाँच्छ अपवादको रूपमा, कोही कोही 50 मात्रै त मर्छ, 35 पनि त मर्छ होइन. त्यसरी स्वर्ग आयु मान्छेको कति, 70 वर्ष भन्छ बाइबल. योभन्दा अगाडिको आयुलाई विचार गरौँ, उत्पत्तिको पुस्तकमा हामीले हेर्दाखेरि आदमको युगमा मानिसहरू कति मान्थे, 1000 वर्ष बाँच्थे, 1000 वर्ष बाँच्थे, 1000 वर्ष. अहिले हामी बाँच्न पायौँ भने हामी अहिले त भर्खर केटाकेटी नै छौँ होइन, 1000 वर्ष बाँच्थे आजभन्दा 4000 वर्ष अगाडिको मान्छे, के अरे 6000 वर्ष अगाडिको मान्छेहरू.
इसकुश आए बस 2000 बीतियो, इसकुश आऊँ बंदा गाड़ी 4000 वर्ष बीती कुछ लगभग तो 4000 वर्ष आ गाड़ी रोवेली में था कुछ 2000 करता है इस एटी र बीसी लाइस आप करे रा और गाड़ी हमने जाने हो बनी लगभग 5-6000 वर्ष आ गाड़ी कोई मानते नहीं मानते हो 1000 वर्ष आ सुनते हो ना कोई मानते नहीं दीदी भाई हो 1000 वर्ष आ आप 100 वर्ष मास रुपया देंगे क्योंकि बोलना होने से 1000 मास तक कोई क्योंकि वाला थे अच्छा माइन तो सांची हो भाई मुझे बता कुछ 970 वर्ष मास से मैंने मैंने चा 950 955 930 मास से मैंने चा लगभग माइन अच्छा था तीस पशी उत्पत्ति के पुस्तक 100 अध्याय को 3 वर्ष में आए बुद्ध हरि त्यां नौ को युग में आए बुद्ध हरि लगभग आज बंदा 5000 वर्ष गए 6 छोड़ दी मामा 5000 वर्ष तीर 4.5 देखि 5000 वर्ष आज बन्दा तिर के भएको छ परमेश्वरले भन्नुहुन्छ मान्छेको आयु अब घटेर 120 वर्ष हुने छ मानिसको आत्मासँग अब संघर्ष गरिरहेको छ यो धेरै भ्रष्ट भयो यो धेरै पापी भयो हेर्नुस् नोहको समयमा कस्तो भ्रष्ट पुस्ता थियो अनि जल प्रलय ल्याइदिनु भयो सबैलाई बगाएर लग्यो नोहको 3 भाइ छोरा र 3टा बुहारी नोह र नोहको श्रीमती 8000 मात्रै जहाजमा बसै पानीले सबैलाई बगायो कति दिनसम्म पानी पर्यो थाहा छ 140 पानी सुक्न कति समय लाग्यो 150 दिन जति लाग्यो त्यसले सबै टाकुराहरू पुरिए सबै कुरा भयो सबैको स्थिति नोहको परिवार मात्रै बाँच्यो त्यतिखेर परमेश्वरले के भन्दै हुनुहुन्छ अब मान्छेको आत्मासँग मेरो आत्माले सङ्घर्ष गरिरहने छैन त्यसको आयु घटेर 120 वर्ष हुनेछ 6-3 पद अनि 120 झर्छ हजारबाट कहाँ झर्दैछ लगभग 900-950 देखि 120 झर्दैछ अनि भजन सङ्ग्रह 90 आएको हुन्छ अर्थात् आजभन्दा 1500-2000 कति हुन्छ लगभग 3500 वर्ष अगाडि मुसा छ मुसाले के गर्दैछ मुसाको समयमा आइपुग्दाखेरि 3500मा आइपुग्दा 70 वर्ष आएको छ त्यहाँदेखि यता कुरा गरेका छैन बाइबलले सर्दर आयु 70 भन्छ तपाईँले सर्दर आयु नेपालको 58 भन्छ 58-60 अनि आफ्नो आफ्नो देशको आफ्नो आउँछ त्यो होस् मान्छे लगभग मान्छे त्यही 70 वर्ष हामी त 70 पुग्नु पनि ठुलो कुरा त्यसैले 70 वर्षलाई दिनमा हिसाब गर्दाखेरि 25,550 दिन हुन्छ 25,550 दिनको हाम्रो आयु कति दिन सिध्याइयो कति दिन बाँकी छ हिसाब गर्नु आफ्नो आफूले होइन कति दिन बाँकी छ अलिक सानो सानोको त धेरै बाँकी होला हामी कतिको त अब 7-8 हजार बाँकी हो दिन आज भयो भोलि भयो घट्दैछ महिनामा 30 दिन घटाइहालिन्छ वर्षमा 365 घटाइहालिन्छ जम्मा अब 6000 छ कि 7000 छ कि मेरो चाहिँ लगभग 12000 जति रहेछ त्यो पनि 12000 छ 6000 छुटेर बित्छ बित्दैन राति अनि बाँकी रहेछ 6000 के गर्नु छ परमेश्वरको महिमाको लागि बाँच्ने प्रण गरौँ अनि यो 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 25,550 दिनको आयुमा हामीले चार प्रकारको नाच गर्दा गर्दै नृत्य गर्दा गर्दै हाम्रो जीवन खत्तम हुन्छ अरे है अनि पहिलो चाहिँ के त भन्दा एकदेखि तेह्र वर्ष 70 वर्षलाई पनि भन्छ एकदेखि 13 वर्षसम्म चाहिँ केही पनि थाहा छैन भन्दा भन्दै समय बित्छ केही पनि थाहा छैन बच्चाहरू प्रायः कसरी थाहा छन् थाहा छ यसरी भनेको के हो उसले के सङ्केत गर्दैछ यो भनेको मलाई केही पनि थाहा छैन मलाई केही पनि थाहा छैन थाहा छ त 13 वर्षमा के नै थाहा छ र बिचरा केही थाहा छैन थाहा भइहाल्यो भने के नै थाहा पाउँथ्यो र बाबामालाई रुइदै भएको पढ्नु पर भन्दै भएको अहिले ठुलो भएपछि सानोमा डिमान्ड गर्दै होइन नि यस्तो चाहियो उस्तो चाहियो बिस्कुट चाहियो जुस चाहियो के चाहियो लुगा चाहियो सबै चाहियो 13 वर्षसम्म कसको टाउको दुखाइरहेछ बाबामाको टाउको दुखाइरहेछ अनि अरू कुरा केही पनि थाहा छैन व्यवहार मिलिया छ कि छैन पनि थाहा छैन होइन बाबा मलाई टेन्सन छ कि पनि थाहा छैन केही पनि थाहा छैन कारण उनीहरूको नाच पनि केही पनि थाहा छैन केही पनि थाहा छैन भन्दा भन्दै सित्यो एउटा नाच सित्यो 13 वर्ष भयो यसै गरी सित्याउँछ मान्छेले हामी सबैले यसरी सित्यौँ लगभग ठिक छ अब 14 वर्षदेखि 35 वर्षसम्म अर्को प्रकारले नाच्न थाल्छ मान्छे हामीले पनि त्यस्तै नाच्यौँ प्रियहरू कोही कोही नाच्दैछन् अनि कोही नाच्नेवाला छन् कसरी भन्दा यसरी यस्तो यस्तो प्रकारको डान्स
यो चाहिँ हैन रेस्टुरेन्टहरुमा पनि हुन सक्छ भने पार्टीहरुमा हुन सक्छ भने पिकनिकमा पनि हुन सक्छ भने जहाँ पनि त फेरि विश्वासिक मात्र भने सब आम मान्छेको भनेको विश्वभरि भएको मान्छे रहेछ यो भने चाहिँ के भन्नु एउटा जीवन साथी चाहियो एउटा जीवन साथी चाहियो एक्लै छु अर्को पनि चाहियो चाहिएन त विश्वभरि लगभग लगभग 14 वर्षदेखि 35 वर्षमा विवाह टुङ्गिन्छ कोही कोहीको अपवाद रूपमा 40मा गर्ला धेरै जसोको 20देखि 25मा होला 30सम्म भइसक्छ सुन्नु भएको छ 13-14 वर्ष पछि गरेर विवाह भागेर भने पनि सुन्नु त्यस कारण 14देखि 35 के त एउटा चाहियो अब त्यतिखेर पनि एउटा चाहियो तिर भन्दा भन्दै उसको आधा आयो सिद्धो 35 वर्ष बाँकी कति छ 70मा 35 बाँकी छ एउटा चाहियो अनि चाहिएसकेपछि के हुन्छ त्यो त अब अर्को नाचले देखाइहाल्छ है त्यसपछि 36देखि 55सम्म चाहिँ उसले अर्को नाच नाच्न थाल्छ अब त्यसपछि हामी कति नाचिरहेका छौँ यहाँ भगवान् पर्छौँ है विश्वभरि भएको मान्छे पर्छ त्यतिखेर उसले कस्तो नाच नाच्छ भन्दा यसरी नाच्न थाल्छ तपाईँले दुइटै हात कम्तीमा दुइटै हात यो प्रकारले नाच्न थाल्छ यो नाच के गर्दैछ भने चारैतिरको टेन्सन छ मलाई बिहाबडी गरौँ के नभन्नु भनेर होइन छोराछोरी पनि छ टेन्सन भएन अब टेन्सन छ भयो कि भएन मेरो यस्तै नाच्ने बेला आउँदैछ तपाईँको पनि आउँदैछ अब के नहुँदा भन्ने सबै गरे कतिजनाको त 55सम्म नाति नाति नै भइसक्छ छोराछोरीको टेन्सन मात्र होइन नाति नातिलासम्म पाल्नु परेको छ कतिवटा कुरा छ कतिवटा कुरा छ अनि त्यो 55सम्म नाचेरै बताइरहेछ सबैतिरको चारैतिरको नाचाइ प्रायः सबै यो समयका मान्छेहरू यसरी नाच्छन् यहाँ ध्यान दिनु हो सबै पुरै सबैतिरको त नाच्छ मलाई घरदेखि बजारसम्म घरदेखि बजारसम्म होइन सबैतिर राति सुत्दा पनि तनावै तनाव त्यसपछि अब के गर्छ त मान्छेले अर्को एउटा अन्तिम नाच नृत्य गरेर सिद्ध्याउँछ हातमा आयो त्यो चाहिँ कस्तो खालको नाच्छ भन्दा 56देखि 70सम्म चाहिँ लगभग 15 वर्ष चाहिँ कसरी नाच्छ मान्छे अब फेरि कसरी नाच्छ होला यो प्रकारको नाचले नृत्यले के जनाइरहेछ पुग्यो भयो टाटा पाइप संसार टाटा अब जान पाएको तपाईँ सोध्नुहोस् अलिकति यो उमेरको मान्छेहरूलाई जान पाएको थियो कहाँ जाने थाहा छैन विश्वासीलाई त कम्तीमा थाहा छ कहाँ जाँदैछौ यसु ख्रिस्टको घर स्वर्गमा जाँदैछ मेरो भविष्य थाहा छ विश्वासीलाई तर अरू चाहिँ कहाँ जान पाए पनि त्यो टेन्सन भयो चारैतिर यस्तो भयो उस्तो भयो के भयो अनि यो संसारलाई उसले टाटा बाई बाई साथीभाइलाई टाटा बाई बाई सबैलाई टाटा बाई बाई धन सम्पत्तिलाई टाटा बाई बाई खेतले के रहन्छ जिन्दगी के रहेछ रोग लाग्छ त्यतिखेरै अनि मर्न पाए पनि त्यो अरूलाई पनि टेन्सन दिन थालेन टाटा बाई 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 संसार आफन्त धन सम्पत्ति सबै कुरा अब मलाई केही पनि चाहिँदैन टाटा बाई बाई भनेर यो नाच नाच्दा नाच्दा कोही 60मै खत्तम कोही 65मै खत्तम कोही 65मै खत्तम कोही त्यही हो सङ्कर 70मा खत्तम मान्छेको चारवटा नाच गर्दा गर्दै नृत्य गर्दा गर्दै आफ्नो जीवन खन्ती खलास हुन्छ सिधिन्छ प्रियहरू हामी पनि यही नाचभित्र अचुक छौँ कुन कुन भित्र परेका छौँ हामी नाचि नै राखेका छौँ त्यस कारण के हो मान्छेको आयु यहाँ भजन सङ्ग्रह 90 बाह्र पदमा 10 पदमा हाम्रो आयुका दिनहरू 70 वर्ष हुन्छन् अनि बलको कारणले अस्ति भयो तापनि तिनीहरूको बल मेहनत र शोक नै हो किनकि त्यो चाँडै शेष हुन्छ र हामी उडिजान्छौँ हामी उडिजान्छौँ हामीले केही गर्नेवाला छैन केही हुनेवाला छैन तर हामीमा जे भएको छ त्यसको निम्ति हाम्रो परमेश्वरलाई धन्यवाद हामीलाई जे गरिएको छ त्यसको निम्ति हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस् हामी 11 पद पनि भयो तपाईँको रिसको शक्ति कसले जान्दछ अनि तपाईँको भएअनुसार नै तपाईँको क्रोध हुन्छ यसकारण हामीलाई आफ्ना दिनहरू गर्न सिकाउनुहोस् र हामी आफ्नो हृदय बुद्धिमा लगाउन सकौँ अब महत्त्वपूर्ण पद 12 पद हौ हामीलाई हाम्रो दिन गर्न सिकाउँछ अब विश्वासीले हाम्रो दिनहरू बेफाँदमा नफ्यालौँ प्रिय नफ्यालौँ हामीले आज त्यहाँ जाउँ भोलि त्यहाँ जाउँ भोलि यसो गरौँ उसो गरौँ यसो गर्दै यसरी हामीले हाम्रो समय र हाम्रो दिन
हाम्रो वर्षहरु अब चाहिँ व्यर्थमा हिजो जे गरेको नजानेर अब हामी यसरी नफ्याकौ अब हामी परमेश्वरको महिमाको निम्ति हाम्रो हरेक समयलाई सदुपयोग गरौ हो हामी काम गर्छौ हो हामी विद्यार्थी हो हामी पढ्छौ हामी विभिन्न पेसामा छौ हामी जहाँ सुकै छौ परदेशमा छौ स्वदेशमा छौ तर अब हामी के गरौ हाम्रो आयुहरु हाम्रो बाँकी वर्षहरु हाम्रो दिनहरु हाम्रो समयहरु अब हामी त्यसै नबिताऊ हामी कसरी बिताऊ प्रभुको महिमा गर्दै बिताउँ जुनसुकै कुरा पनि परमेश्वरलाई हामी पहिलो स्थानमा राखौँ पहिलो स्थानमा राखौँ कि साँच्चै परमेश्वरले मलाई के गर्नुभयो परमेश्वरको निम्ति म के गर्न सक्छु र अनि मैले बाँकी मेरो जीवनलाई उहाँको महिमाको लागि उहाँको राज्य स्थानको निम्ति एउटा असल प्रकारले होइन एउटा डाँडामा बसालिएको सहर जस्तो भएर म बिताउन चाहन्छु त्यसरी हामी एउटा निर्णय गरौँ यहाँ एबिसी पाँचको सोह्र सत्र अनि त्यसै गरी भजन सङ्ग्रह 89 को 47 पद 15-16 पद यी सबै पदहरूले के बताइरहेका छन् भने हाम्रो आयु साँच्चै छोटो छ हाम्रो आयु छोटो छ हामी केही पनि होइनौँ हामी केही गर्नेवाला पनि छैनौँ तर यी सबै कुरामा हामी परमेश्वरको आदर गरौँ परमेश्वरको महिमा गरौँ अनि त्यसपछि अरू पदहरूलाई पनि हामी हेर्दाखेरि यहाँ अनन्त परमेश्वरको बारेमा थुप्रै कुराहरू हामी पाउन सक्दछौँ थुप्रै कुराहरू पाउन सक्दछौँ यहाँ कसैले भनेका छन् जन्मेदेखि 15 वर्षसम्म भोज हो रे जिन्दगी जन्मेदेखि 15 वर्षसम्म भोज हो रे जिन्दगी जता गए पनि भोजै छ मामा घर गए पनि स्कुल छुट्टी भएर भोजै छ होइन भोजै हो एक प्रकार जता गए अघि भएपछि टेन्सन छैन केही पनि थाहा छैन कसलाई कहाँ के परेको छ जन्मेदेखि 15 वर्षसम्म भोज हो जिन्दगी सोह्रदेखि 25 सम्म मोज हो जिन्दगी 16-25 सम्म मोज हो जिन्दगी यताउति मोज गरेरै बित्छ जिन्दगी 26-35 सम्म खोज हो जिन्दगी खोज्ने क्रम के होला श्रीमती पनि बोल्नु पर्यो श्रीमतीले श्रीमानको केटीले केटा पनि बोल्नु पर्यो केही न केही बोल्नु पर्यो संसारमा केही गर्नु पर्यो भन्ने खालको एउटा खोज हो जिन्दगी 16-26-35 अनि 26-60 सम्म चाहिँ सोच हो जिन्दगी अघि भने चारैतिरको टेन्सन छ सोच हो जिन्दगी अब के गर्नु सोच हो जिन्दगी 36-36 विदेशै जाने हो कि होइन अर्थात् स्वदेशमै बस्ने हो कि केही गर्ने हो कि बढी जसो मान्छेहरू युवा पुस्ता भन्दा पनि यो अल्पेसी टाइपको मानिसहरूले केही न केही सोचिरहेका हुन्छन् अब के गर्ने भनेर होइन के गर्ने भनेर अनि यो चाहिँ 36-60 चाहिँ सोच हो जिन्दगी अनि अन्तमा 61 जति बाँचिन्छ 70 पनि हुन्छ होला बलि भएपछि यतिखेरसम्म चाहिँ बोझ हो जिन्दगी बोझ हो जिन्दगी अनि बोझ हुन थाल्छ हो यसो गर्नु यसो गरेका थिए यस्तो भयो उसो गर्नुहोस् यस्तो यस्तो प्रकार एक प्रकारको बोझै बोझ तनावै तनाव हो जिन्दगी त्यस कारण यस्तै गर्दै हाम्रो सम्पूर्ण समयहरू बितिरहन राखेको छ प्रियहरू हामी परमेश्वरलाई चिनेका मानिसहरू उहाँको उपस्थितिमा हुन पाउँदा उहाँसँग सङ्गति गर्न पाउँदा अनि उहाँको न्यानो अङ्गालमा भइरहन पाउँदा हाम्रो लागि योभन्दा ठुलो कुरा केही पनि छैन हामी सन्तुष्टिसहित प्रभुको महिमा गरौँ अनन्त परमेश्वर जो हुनुहुन्छ उहाँ कहिले पनि हामीलाई उहाँको उपस्थितिबाट बाहिर राख्न चाहनुहुन्न उहाँ अनन्त अनन्तसम्म हामीलाई आफ्नो साथमा राख्न चाहनुहुन्छ उहाँ परमेश्वर हुनुहुन्छ उहाँले हामीलाई कहिले पनि नछोडेर नत्याग्ने प्रतिज्ञा गर्नुपर्छ किन उहाँ अनन्त हुनुहुन्छ उहाँको सुरु पनि छैन उहाँको अन्त पनि छैन भ्याएको त जति उफ्रे पनि कान लगाउने भने चाहिँ हामी केही पनि गर्न सक्ने छैनौँ मैले अघिदेखि जोड दिइराखेको हामी केही पनि गर्न सक्नेवाला छैनौँ आखिरी अन्तमा हामी हाई भन्ने मात्रै हो धेरै प्रभुका दासहरूले अन्तमा यही कुरा गरेका छन् अरूले कुरा गर्न गरेर केही प्राप्त गर्न खोज्छु भन्नेहरू यसरी नै अन्तमा निष्कर्षमा पुगेका छन् सबै कुरो अनुभव गरेको सोलोमनले पनि यही कुरा भनेको अघि मैले यहाँलाई बताइसकेँ अनि याकुब पनि लेख्छन् याकुब 4:13-16 के लेख्छन् आज वा भोलि फलानु सहरमा जाउँला व्यापार गरौँला नाफा गरौँला उसो त्यसो गरौँला भन्ने नभए सुन हाम्रो जीवन तुवामा जस्तै छ हामी त केही बेरको निम्ति छौँ त्यसपछि हामी हराइहाल्छौँ त्यस कारण साँच्चै नै हामीहरूको जीवन एक प्रकारले के भएको छ कृष्णले हामीलाई के गर्नुभएको छ त्यतातिर चाहिँ हामीले सबैभन्दा ध्यान दिनु आवश्यकता छ हामी मानिसहरू सबैको अघि ख्रिस्टको साक्षी असल तरिकाले ख्रिस्टको साक्षी हामी असल तरिकाले प्रस्तुत गर्दै सामदानमाथिको बत्ती जस्तै भएर हामी बलिरहौँ सामदानमाथिको बत्ती जस्तै होइन मत्तीको पुस्तक 5 अध्यायमा त्यहाँ यसो ख्रिस्टले भन्नुहुन्छ मानिसहरूले बत्ती बालेर ढाकेर त राख्दैन छोपेर त राख्दैन तर सबैले देख्ने गरिरहेको छ उज्यालो दिने गरिरहेको छ आज तपाईँ र म यही मानिसहरू
सबैले हामीलाई देख्छन् सबैले देख्ने गरी अनि हामी चाहिँ उहाँका पत्रहरू हामी विश्वासीहरूले परमेश्वरका पत्रहरू येशू ख्रीष्टका पत्रहरू हामीलाई मानिसहरूले पढ्छ पत्र पठाएको कसैले नपढिराख्छ पहिला पहिले यहाँ धेरै चिठी आउँथ्यो अहिले अलि आउनु छोडेको छ जहाँ पनि बोलाउने अनि हामी जाँदैनौँ भ्याइँदैन हेर्दैन आएको छ आएको छ चिठी अहिले चिठी पनि आउनु छोडेको छ अनि के आएछ भनेर यसो खोलेर पढ्नु पर्यो चिठी आइसकेपछि कि पढिँदैन तपाईँको फेसबुकमा मेसेज आयो भने पढ्नुहुन्छ तपाईँको के तपाईँलाई कसैले केही ल्याएर दियो भने तपाईँ हेर्नुहुन्छ नि हेरिन्छ नि पक्कै पनि ऱ्यापी गरेर ल्याएर केही गिफ्ट दिएको छ भने त्योभित्र के छ भने एउटा उत्सुकता हुन्छ नि त्यस्तै हामीलाई हामी चाहिँ परमेश्वरका येशू ख्रीष्टका पत्रहरू अनि ती पत्र मानिसहरूले पढ्छ अनि यहाँ पढ्दै जाँदाखेरि हामी कहाँ भेट्दैछौँ वा क्या राम्रो लेखेको रहेछ अरे काममा लाग्ने लेखेको छ हाम्रो जीवन पत्र हो मानिसहरूले हामीलाई पढ्छन् त्यस कारण हामी एउटा सामानमाथिको बध्य हौँ प्रकाश मानिसहरूलाई दिन्छौँ अनि कसैसँग हाम्रो भैरभाव हुँदैन हिजो के भयो हामी बिर्सिन्छौँ आजदेखि हामी नयाँ भएर हामी अगाडि बढ्छौँ अनि परमेश्वर हामीसँग हुनुहुन्छ हामी बाँचुजेलसँग मानिसहरूसँग सम्बन्धमा भेटघाटमा एक प्रकारले उनीहरूसँगलाई उनीहरूलाई प्रेम गर्ने कुरामा व्यवहारिक कुरामा हामी अगाडि बढ्छौँ मानिसहरू अरू मानिसहरू चाहिँ प्रायः के गर्छन् भन्दा संसारमा हामीले हेर्दा बाँचे उनीहरूसँग भेटघाट गर्ने एकअर्कालाई उत्साह दिने फुर्सदै छैन खालि आफ्नो बाजा बजाउँदै ठिक्क भने जस्तै होइन त्यो प्रकारले व्यस्त छन् अनि मरिसकेपछि चाहिँ ओ हो भनेर लुगाले छोपिसकेपछि कात्रोले छोपिसकेपछि खोइ खोइ अनुहार हेरौँ खोइ खोइ अनुहार हेरौँ भन्दै फुल र उहरू ल्याएर हाल्नलाई उनीहरू व्यस्त हुन्छ तर बाँचुन्जेल त्यो अनुहारलाई हेर्नुपर्ने थियो हामी बाँच्दै नगर्ने मानिसहरू हौ कि गाई र सुँगुर चाहिँ दिदी बहिनी रहेछ अनि गाई र सुँगुर दिदी बहिनी भइसकेपछि एक दिन बहिनीले दिदीलाई असाध्यै गफ लडाइछ सुँगुर बहिनी ल्याएर गाई दिदीलाई हेर्नु न दिदी म त रातो मासु खानेलाई रातो दिन्छु सेतो मासु खानेलाई सेतो दिन्छु बाक्लो बाक्लो दिउँ खान मन गर्नेलाई बाक्लै दिन्छु सबै खाने दिन्छु म त यसरी दिन्छु नि भनेर गफ लडाइछ दिदीको अगाडि अनि गाई दिदी होइन बहिनी तिमीले भनेको कुरा त ठिकै हो तर यसो मैले विचार गर्दा तिमी त जम्मै मरेर दिदी रहेछ आफै नमरिकन त तिमी रातो खानेलाई रातो दिन सक्दैनौ सेतो खानेलाई सेतो बोसो खानेलाई अब छाला खानेलाई के खानेलाई होइन दिन सक्दिनौ तिमी तर बाँच्दै न दिनुपर्छ हो म त बाँच्दैमा दही खानेलाई दही दिन्छु घिउ खानेलाई घिउ दिन्छु मही खानेलाई मही दिन्छु होइन सबै कुरा म दिन्छु उनले चाहिँ दिदीले चाहिँ यसरी भनेछ उ छ पुरा परिचय हो त बाँच्दैन दिनुपर्ने म त मरेर दिन्छु होइन हामी चाहिँ अरू मानिसहरू चाहिँ अब मरेपछि अब के भन्दै एक प्रकारले आएर खोइ खोइ मुक्त हेरौँ अरू केही नभए पनि भन्दै फुल र माला र अघिल्लो यसरी गरेर हेर्छन् तर हामी चाहिँ बाँच्दैन मानिसहरूलाई हेरौँ बाँच्दैन उनीहरूसँग सम्बन्धमा हामी कहीँ पनि भैरभाव नहौँ ती मानिसहरू हामी जहाँ छौँ त्यो ठाउँमा उनीहरू पनि आउँ भनेर हामी उनीहरूको निम्ति प्रार्थना गरौँ उनीहरूसँग सम्बन्ध सुधार गर्नु बिग्रेको छ भने पनि छैन भने पनि हामी उनीहरूसँग रमाउन भेटघाट गर्न मन पराउनेहरू हौ परमेश्वरले आफ्नो एउटै पुत्र हाम्रो लागि दिनुभएको छ बाँच्दैमा दिनुभएको छ हामीले उहाँलाई केही दिएका थियौँ तर उहाँले दिनुभयो हामीले प्रेम गरेका होइन तर उहाँले हामीलाई प्रेम गर्नुभयो पहिलो एउटा चारको साथदेखि एघार परमेश्वर प्रेम हुनुहुन्छ अनि हामीले उहाँलाई प्रेम गरेर उहाँले हामीलाई त्यसको सट्टामा फिर्तामा हामीलाई प्रेम गरेको होइन तर उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो त्यस कारण हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ प्रेम परमेश्वरबाट आउँछ त्यसपछि उहाँले हामीलाई मुक्ति दिन सबै काम सिद्ध्याउनु भयो योना 19:30 हामीले मुक्ति पाऊँ भनेर हामीले अनन्त जीवन पाऊँ भनेर हामीलाई शान्ति होस् भनेर हामीलाई सुख होस् सन्तुष्टि होस् भनेर उहाँले हामीलाई आफ्नो पुत्र दिनुभयो उहाँले सबै काम सिद्ध्याउनु भयो हामीले केही गर्नु पर्दैन मुक्तिको निम्ति केवल यो मेरो लागि हो भनेर हामीले स्वीकार गरे पुग्छ अनि हिजो हामी पल्चाबाट सानो ट्र्याक्स लिएर सुसमाचार सुनाउँदै गर्दाखेरि अनि यो के हो भन्नुभयो एकजना आमाले अनि हामीले उहाँलाई भने यो केही पनि होइन यहाँ तपाईँ के लेखेको छ परम्परा नाम पैसा धर्म कर्म लेखेको छ त हो केही पनि यो केही पनि गर्नु पर्दैन यो केही पनि गर्नु पर्दैन स्वर्ग जानको लागि केही पनि गर्नु पर्दैन हामीले भन्दै थियौँ केही पनि गर्नु पर्दैन अनि उहाँहरूलाई कसरी तपाईँ अझै चिया खायौँ उहाँहरूसँग हामीले एउटा सम्बन्ध राम्रो बनाएर आएका छौँ फेरि अरूचोटि हामी भेट्छौँ उहाँहरूलाई अनि हामीले यसै गरी बिस्तारै मानिसहरूलाई भन्ने हो बिस्तारै उनीहरूलाई हामीले बताउने हो मुक्तिको निम्ति अब असल कर्म असल धर्म गर्नु पर्दैन हामीले मन्दिर जानु पर्दैन तीर्थयात्रा गर्नु पर्दैन
और कुछ नहीं बेटी और आगे दिन पढ़ देने थे कुनी पनि बलिदान आवश्यकता पर्दैन यीशुकै सामु लागि बलिदान भयो मुक्तिको काम सिद्ध्याउनु भएको छ त्यही यीशु ख्रीष्टले गर्नु भएको कामलाई धन्यवाद भन्न हामीले हृदयले विश्वास र मुखले स्वीकार गरे पुग्छ यो नै हाम्रो लागि काफी छ परमेश्वरको प्रेम र अनुग्रह कृपा हर पल हामी प्रति सबै मानिस प्रति बगिरहेको छ निरन्तर बगिरहेको छ बस हामीले त्यही कुरालाई मानिलियौँ यस लर्ड हो परमेश्वर हे प्रभु धन्यवाद तपाईँलाई भन्यौँ र हामी उहाँमा ढुक्क भएर उहाँले गर्नुभएको काम उहाँले सिद्ध्याउनु भएको मुक्तिको काममा हामी आनन्दित भएर अरू मानिसहरूले पनि मुक्ति पाऊँ भनेर यही अनन्त परमेश्वरलाई चिनुन् भनेर हामी अरूलाई पनि बचाउनको निम्ति सुसमाचार प्रचार गर्नको निम्ति परमेश्वरले हामीलाई यहाँ राख्नुभएको छ परमेश्वर अनन्त हुनुहुन्छ जसरी विवाहमा एउटा उदाहरण दिने गर्छ औँठीको सुरु पनि छैन अन्त पनि छैन भनेर औँठीलाई देखाइन्छ परमेश्वर पनि सुरु पनि हुन्न अन्त पनि उहाँको छैन मानिसको के छ अरे सुरु छ अन्त पनि छैन नामन्त चाहिँ छैन सैतानको के छ सुरु छ अन्त पनि छ परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ परमेश्वर अनन्त हुनुहुन्छ अनि त्यही अनन्त परमेश्वरको छोराछोरी हामी पनि अनन्त अनन्तसम्म उहाँसँग हुनेछौँ यो हाम्रो कामले होइन उहाँले गर्नुभएको कामले हो हामीले उद्धार पाएको हामीले अनन्त जीवन पाएको सबै मानिसले पाऊँ र उनीहरू पनि आनन्दित हौ हाम्रो जीवन आज मैले यहाँलाई बताएँ क्षणिक छ तर याद गरौँ पृथ्वीमा हाम्रो अहिले जीवन क्षणिक छ तर जुन दिन हामी यत्रबाट बिर्सिन्छौँ त्यो दिन हामी येशू ख्रीष्ट हाम्रो आफ्नो सामान्य अगाडि देख्नेछौँ यो मृत्युको निद्रा भनेको भए हामी राति सुतेको निद्रा होइन कहिले कहीँ सुतेको सुते पनि हामी मृत्युको निद्रामा पर्न सक्छौँ तर बिर्सिँदा हामी येशू ख्रीष्टको अगाडि हुन्छौँ अनि उहाँको अङ्गारोमा हामी हुनेछौँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ उहाँले हाम्रो लागि जे गर्नुभयो त्यसको निम्ति उहाँको महिमा होस् आजको सङ्गतिमा हामीलाई सुरुदेखि दिनसम्म परमेश्वरले सहायता गर्नुभयो धन्यवाद र यहाँहरू पनि आनन्दी साथ वचन सुन्नुभयो जतिजना आउनुभयो उहाँलाई धन्यवाद जतिजना हुनुहुन्न खुसीको कुरा चाहिँ हामीसँग भिडियो रेकर्डिङ भएको छ विदेशमा बस्नुभयो अब हाम्रो शनिबारको म्यासेज हेर्न पाउनुहुनेछ आमेन खुसीको कुरा त्यसपछि अब अरू हामीले थुप्रै कुराहरू त्यहाँ जोडेर गर्ने प्रयास गरिराखेका छौँ अनि यो सबै कुराको निम्ति हामीले भनेका छौँ यहाँले पनि केही सहायता गर्नुभयो भने आज भिडियो डान्स गरेको भिडियो पनि हाम्रो मरियम हाम्रो उहाँ विदेशमा बस्ने बुवाहरूले पनि हेर्न पाउनुहुनेछ उहाँहरूसँग हामी लाइभ कुरा गर्न पाउनेछौँ यो सबै कुराको लागि हामीले प्रार्थना गरिराखेका छौँ र हामीलाई पासाङ माइले पनि सहायता गर्नुभएको छ त्यसपछि हामीसँग केही भएका कुराहरूलाई मुटिङ खोलेर हामीले तपाईँले आजै छैन भने केही छैन अर्को हप्ता अर्को हप्तासम्म पनि मेरो तर्फबाट पनि भनेर जति सक्नुहुन्छ तपाईँले दिनुभयो भने हामी सबै यो सुविधाहरू रहन्छौँ अनि पछि हामीले हाम्रो सबै भिडियोहरू हाम्रो वचनहरू हाम्रो क्लासहरू हेर्न पाउनेछौँ र यसरी प्रभुको महिमा हुने आज आउनुभएको सबैलाई फेरि पनि धन्यवाद दिँदै आउनुहोस् हामी अन्तमा प्रार्थना गरेर यहाँबाट हामी छुट्नेछौँ।